Okay, so आजको रिभिजन टपिक फ्लुइड मेकानिक्स, रिभिजन टपिक प्रेसर क्यालकुलेसन एन्ड प्रेसर भेरिएसन। सो आज हामी यो टपिकमा भनौँ न बेसिक कुराहरू पहिला म थ्योरीको बारेमा अलिकति भनिदिन्छु। यु क्यान तपाईँहरूले भनौँ न जुनसुकैमा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ यसको बेसिक थ्योरी है। र यो टपिकसँग इन्टिग्रेटेड चाहिँ थ्योरी पोर्सन्समा के छ भन्दाखेरि दुईवटा थ्योरी छ। नम्बर 1 थ्योरीमा चाहिँ हामीले के पढ्नु पर्यो भने प्रेसर variations is equally in all direction हैन, all direction यसको टपिकको थ्योरी तपाईहरुले पढ्नु पर्यो फर्स्ट टपिकको। अनि अर्को चाहिँ प्रेसर भेराइज with respect to vertical only, okay, with respect to vertical only। so यसमा भनेको तपाईहरुले यसको थ्योरीमा डिराइभ के गर्नुहुन्छ भने px is equal to py is equal to pz हैन। सबै डिरेक्सनमा प्रेसर भेरिएसन्स के हुन्छ रे सेम हुन्छ एट अ पोइन्ट है के। र यसमा प्रेसर भेरिएसन्स चाहिँ p भर्टिकल डिरेक्सनमा जुन मान्नुहुन्छ p बाइ, अब यसमा प्रेसर भेरिएसन्स विथ रेस्पेक्ट टु p बाइ गामा इज इक्वल टु माइनस, यसरी तपाईहरुले यसमा चाहिँ डिराइभ गर्नुपर्ने चाहिँ अब कुन डिरेक्सनलाई मान्नुहुन्छ हैन। भर्टिकल डिरेक्सनमा जुन छ त्यो चाहिँ अहिले मैले z माने भने चाहे भनौँ न कुनै पनि, र z माने भने चाहिँ माइनस गामा इन्टु z, यस्तो टाइपको भेरिएसन्स आउँछ। यसलाई चाहिँ कहिलेकाहीँ तपाईलाई यसमा चाहिँ झुक्क्याएर चाहिँ प्रेसर भेराइज हैन, भेराइज विथ वेट पनि भन्न सक्छ। सो यो कुरामा पनि तपाईले ध्यान दिन सक्नुहुन्छ। सो वेटको डिरेक्सन जता हो त्यसमा मात्रै यसको प्रेसरको भेरिएसन्स हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा के गर्छौँ प्रुभ गर्छौँ ओके। सो यो दुईटा टपिक चाहिँ तपाईहरुले यदि तपाईलाई प्रुभ गर्नमा कुनै डिफिकल्टिज भयो भने मलाई कमेन्ट गर्नु होला, म त्यही अनुसारको यसको पनि भनौँ न डेरिभेसन्स पनि ल्याउँला। तर खासै त्यति गाह्रो छैन, तपाईहरुले टेक्स्ट बुक हेरेर यसको चाहिँ हेर्न सक्नुहुन्छ। सो मेनली आजको टपिकको हामी भनौँ न कन्सेप्चुअलाइजको कुरा गर्दाखेरि चाहिँ हामी प्रेसर क्यालकुलेसन्स भने मेनली म्यानोमिटरलाई हामी फोकस गर्छौँ टुडेज टपिक ओके। सो टुडेज टपिकमा चाहिँ हामी म्यानोमिटरमा डिफ्रेन्ट म्यानोमिटरलाई कसरी न्युमेरिकली एनालाइसिस गर्ने हैन, न्युमेरिकल फर्मुला एक दुईवटा म फर्मुला बनाउन सक्छु र त्यसमा त्यसलाई नै हामीले कसरी एनालाइसिस गर्ने त त्यससँगको कन्सेप्टको कुरा चाहिँ हामी के गर्छौँ डिल गर्छौँ। र योसँग रिलेटेड चाहिँ एउटा तपाईहरुलाई युजुअली भनौँ न एउटा क्वेसन्स चाहिँ आइरा हुन्छ। सो त्यो क्वेसन्सलाई हामी कसरी डिल गर्न सक्छौँ भन्ने कुरामा हामी यसमा फोकस हुन्छौँ। सो आजको टपिकलाई हामी यसमै के गरौँ कन्फाइन गरौँ ओके। सो हामी सुरु गरौँ केबाट भन्दा म्यानोमिटरको कन्सेप्टबाट है। म्यानोमिटरको कन्सेप्टलाई हामीले बेसिक कुराहरुमा हामी अलिकति ध्यान दिउँ। प्रेसर वी नो दैट प्रेसर भेरिएसन्स चाहिँ हामी रो जी एच भनेर पढ्छौँ है। सो प्रेसरको भेरिएसन्स चाहिँ यो एच भनेको चाहिँ हाइट अफ लिक्विड, लिक्विडको हाइट डेप्थ अफ लिक्विड भन्न सक्छौँ। यसलाई चाहिँ प्रेसरको यदि भनौँ न तपाईहरुले अर्को युनिट वेटमा हेर्ने हो भने स्पेसिफिक वेट इन्टु एच पनि लेख्न सक्नुहुन्छ। सो यो हाम्रो फर्स्ट कन्सेप्ट हो प्रेसरको। यो हामीले बेसिक कुराहरुबाट हामीले सुरु गर्न सक्छौँ। अब हामीलाई चाहिने एकदमै भनौँ न बेसिक कुरामा चाहिँ म्यानोमिटरमा चाहिँ कन्सेप्ट छ। र म्यानोमिटरमा कन्सेप्ट के छ भने यो हामीले बेसिक टपिकबाट हामीले रिजल्ट ओरिएन्टेड हुन सक्छौँ। सो त्यो भनेकै के हो भन्दाखेरि प्रेसरको सबभन्दा हामीले पाइनियर और बेसिक कुरामा चाहिँ प्रेसर डिस्ट्रिब्युसन इज सेम इन अल डिरेक्सन, यो एउटा कुरा थाहा हुनु पर्यो। र अर्को कुरा भनेको चाहिँ हामी प्रेसर चाहिँ डज नट डिपेन्ड अपन भेसल है। भेसल सूचना चाहिँ डिपेन्ड गर्दैन। जस्तै फर इक्जाम्पल हामी के गर्न सक्छौँ भने यो कुरा चाहिँ एकदमै भनौँ न माइन्युटिकली बुझ्नु। एउटा कुनै भनौँ न यही कुरालाई चाहिँ यसरी पनि भन्न सकिन्छ, और यसलाई भनौँ न यसरी भनौँ लिक्विड फाइन्ड इट्स डेप्थ इटसेल्फ हैन। यो प्रपर्टी सबभन्दा बढी युज हुने चाहिँ
हामीलाई यो प्रपर्टी हो। अब यसमा कस्तो हुँदाखेरि एउटा भनौँ न भेसलमा यो दुईटा प्रपर्टीलाई अलिकति ख्याल गर्ने हो भने डिफ्रेन्ट भनौँ न सेप भएको भेसल, जस्तै हामीले अलिकति बेसिकमा क्लास 8-9 मा हामीले पढाएको थियौँ होला हैन। अब यसरी भनौँ न इन्टरकनेक्टेड भेसल छ जसमा चाहिँ डिफ्रेन्ट सेपहरू के गरेका जोइन गरेका हैन। जस्तै फर इक्जाम्पल यसलाई पनि यसरी जोइन गरेका। अब यसमा अनदर भन्नु रेक्ट्याङ्गल पनि हुन सक्छ। सपोज यसरी भनौँ न मैले यहाँ रेक्ट्याङ्गल बनाइदिएँ है। सो यसरी कन्टिन्युअस एउटा भनौँ न सिस्टम छ, लगइन सिस्टम छ र यसलाई भनौँ न अनदर डट डटमा कनेक्टेड छ। सो यसमा मैले कुनै एउटा भेसलमा पानी हालेँ, सपोज एउटा भेसलमा पानी हाल्दै गएँ भने सपोज त्यो भेसलको वाटरले यसरी भनौँ न एउटा सेम भनौँ न पोजिसनमा आफूले सबैमा भनौँ न एउटै पोजिसनमा बस्छ। पानी हाल्दै गएँ कुनै एउटा भेसलमा पानी हाल्दै जाँदाखेरि हामीले हेर्दाखेरि है अब्जर्भ गर्दाखेरि फाइनल के देखिन्छ भन्दाखेरि एउटै लेभलमा के हुन्छ सबै पानी चाहिँ भनौँ न एउटै लेभलमा बस्छ। अब हेर्नुहोस् यसलाई मैले किन यसरी इन्टररिलेट गराउन खोजेको भन्दाखेरि हेर्नुहोस् त यो सबै ओपन एरियामा छ। सो भने यहाँनिर सबैमा के छ बाहिरतिर सबैमा के छ एटमोस्फेरिक एटिएम लागिरहेछ भनेपछि यहाँको यो ठाउँको प्रेसर र यो ठाउँको प्रेसर के हुने भयो इक्वल हुने भयो। र जबसम्म यो इक्विलिब्रियम पोजिसनमा आउँदैन यहाँ थर्डमा प्रेसर भनेपछि यो तीनटैको प्रेसर इक्वल नभउन्जेलसम्म के हुन्छ एक अर्कामा लिक्विड चाहिँ डिस्प्लेस हुन्छ। र यो प्रपर्टी चाहिँ हामीलाई के छ एकदमै इम्पोर्टेन्ट प्रपर्टी हो। भनेपछि यहाँनिर कुनै पनि ठाउँमा जस्तै कुनै पनि भेसल्समा एक ठाउँमा हामीले प्रेसर एप्लाई गर्यौँ P1 हैन, र त्यो कुनै लिक्विडको प्रेसर अर्को ठाउँमा हामी P2 प्रेसर एप्लाई गरिरहेछौँ भने लिक्विडले चाहिँ भनौँ न यसरी लिक्विड एक अर्काबाट के हुन्छ प्रेसरलाई इक्विलिब्रियम गराउन खोज्छ। र त्यो कति बेलासम्म हुन्छ भने जति बेलासम्म चाहिँ इक्विलिब्रियम यो दुईटै प्रेसर चाहिँ भनौँ न इक्विलिब्रियममा आउँदैन र लिक्विडले भनौँ न प्रेसर चाहिँ इक्विलिब्रियम खोज्दैन त्यति बेलासम्म हामीलाई के हुन्छ त्यो प्रेसर चाहिँ हामीलाई ट्रान्समिट हुन्छ र त्यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ इक्विलिब्रियम प्रेसर हामीलाई निकाल्नुपर्ने हुन्छ। सो यो प्रपर्टी हामी कसरी एप्लाई गर्छौँ भने यहाँको लिक्विडको हाइट र यहाँको लिक्विडको हाइट यो भेसलमा डिपेन्ड गरेन। किन भेसलमा डिपेन्ड गरेन भने यहाँ प्रेसर र यहाँ प्रेसर इक्वल भयो र त्यसपछि चाहिँ भनौँ न यो सबै भनौँ न प्रेसर इक्वल भएका कारणले चाहिँ एउटै लेभलमा के भइदियो पानी बस्थ्यो। अब यो पानी छ भने पानी बस्थ्यो। सो यसरी भनौँ न तपाईँलाई सबैको भनौँ न एउटै लेभल चाहिँ यसले फाइन्ड आउट गर्न सक्ने पोजिसन कसरी डिटरमाइन हुन्छ भने जबसम्म तपाईँको यहाँको प्रेसर र यहाँको प्रेसर इक्वल हुँदैन तबसम्म यसले पानी चाहिँ के हुन्छ ट्रान्समिट हुन्छ। सपोज यसमा मात्रै पानी हाल्दै गयो भने चाहिँ यहाँ भरिँदै जान्छ सर्टेन लिक्विड यहाँ जति लिक्विड राइज हुन्छ यहाँको पनि सेपमा त्यति नै राइज हुन्छ यहाँ पनि त्यति नै राइज हुन्छ भने चाहिँ एउटा यसलाई लिक्विड फाइन्ड इट्स डेप्थ इटसेल्फ भन्ने भनौँ प्रपर्टी भयो। र त्यसमा भने प्रेसर डज नट डिपेन्ड अपन द भेसल, त्यो भेसलमा डिपेन्ड गर्दैन, यसमा केमा डिपेन्ड गर्छ यहाँनिर यसको पोजिसनमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ इन्टररिलेट हामी गर्न सक्छौँ। र यसको चाहिँ भनौँ न प्रपर्टी चाहिँ हामीले के गर्छौँ यहाँ एप्लाई गर्छौँ। सो यसमा चाहिँ हामीले अलिकति ध्यान दियौँ भने अर्को म्यानोमिटरसँग जति पनि न्युमेरिकल छ हामी क्विकली चाहिँ त्यसलाई के गर्न सक्छौँ एनालाइसिस गर्न सक्छौँ है। सो यो प्रपर्टी हामीले रिभाइज गऱ्यौँ। अब यसलाई भनौँ न अर्कोतिर हामी मुभ गरौँ। सो अनदर टपिक भनेको एउटा ग्राफिकल हामीले भनौँ न यो तपाईँहरूलाई धेरै ठाउँमा यो एब्सोल्युट प्रेसर यिनीहरूको रिलेसन्स चाहिँ भनौँ न अलिअलि कन्फ्युजन होला होइन। तीनवटा एब्सोल्युट प्रेसर एउटा टपिक, अनदर हुनसक्छ तपाईँहरूलाई गज प्रेसर भन्ला गज प्रेसर होइन, र अनदर भनेको यो भ्याक्युम प्रेसर। सो यो टपिकहरूमा अलिकति डिस्कसन गरौँ होइन। इट्स नथिङ, यो सबै भनौँ रिलेटेड टर्महरू हो। यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि एउटा यो 0 डिग्री भनौँ न यसलाई हामीले ग्राउन्ड फ्रेममा एउटा रिफरेन्स लाइन क्रिएट गऱ्यौँ होइन। यसलाई हामीले एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक प्रेसर एउटा रिफरेन्स लाइन लियौँ। यो एब्सोल्युट 0लाई एउटा रिफरेन्स लाइन लियौँ है। र अब यो दुईटा एटमोस्फेरिक यसलाई अलिकति यसरी हेरौँ। प्रेसरलाई अब हामीलाई थाहा छ एटमोस्फेरिक प्रेसर भन्ने बित्तिकै होइन। अब यो अलिकति तपाईँहरूले बुझ्नु पर्यो। एटमोस्फेरिक प्रेसर भन्ने बित्तिकै तपाईँहरूलाई PATM को भ्यालु हामीलाई थाहा हुनुपर्छ। त्यो भनेको 760 mm of Hg एट सी लेभल भन्छौँ होइन।
सी लेभलमा एटमोस्फेरिक प्रेसरको भ्यालु यति हुन्छ। यसलाई कन्भर्ट गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अब खास यसको फर्मुला भनेकै रो जी एच नै हो हैन। सो यो भनेको 1300-600 केजी पर मिटर क्युब इन्टु 9.81 र यसलाई 760 लाई हामी यसरी गरौँ 760 डिभाइड बाइ 1000। सो यो मिटरमा एसआई युनिटमा लग्यौं हैन। यो सबैको युनिट हेर्दाखेरि यो चाहिँ पास्कलमा आउने भयो र यो प्रेसर भनेको 101.3 हैन केपीए मैले किलो पास्कलमा राखेँ। केपीए चाहिँ पीएटीएम को भ्यालु हुन्छ है। सो एटमोस्फेरिक प्रेसरको भ्यालु चाहिँ कति हुन्छ भन्दा 101.3 केपीए। अब यसलाई एसआई सिस्टममा चाहिँ हामीले 1.01 इन्टु 10 को पावर 5 पास्कल पनि भन्न सक्छौँ है। सो अब हेरौँ त यो एब्सोल्युट प्रेसर, गज प्रेसर र भ्याक्युम प्रेसर यो कस्तो हो भन्दाखेरि एब्सोल्युट प्रेसर भने जस्तै कुनै पनि भनौँ न ठाउँमा हामीले एब्सोल्युट प्रेसर क्याल्कुलेट गर्नु छ भने हामीले जस्तै एब्सोल्युट प्रेसर यहाँनिर हुन सक्छ। सपोज यो पोइन्ट ए हो र यहाँनिर अनदर पनि पोइन्ट मैले बनाएँ, यो पोइन्ट मैले बी बनाएँ है। सो एउटा हेर्नुहोस् त मैले यहाँनिर स्ट्यान्डर्ड एउटा लिएको भ्यालु छ। स्ट्यान्डर्ड भ्यालु भनेको 101.3। सो एटमोस्फेरिक प्रेसर भनेको हामीले इक्विभ्यालेन्ट टु 101.3 केपीए लाई हामीले के गर्छौँ डिटरमाइन गर्छौँ। सो यो भन्दा यदि कुनै पनि भ्यालु सपोज भ्यालु के हुन सक्छ भने यो भ्यालु भन्दा माथि हुन सक्छ र यो भ्यालु भन्दा तल हुन सक्छ। सपोज फर इक्जाम्पल चाहिँ यो एउटा भ्यालु चाहिँ तपाईको कुनै एउटा ठाउँमा हामीले गज प्रेसर के रे भनौँ न एटमोस्फेरिक प्रेसरको रिले यो एब्सोल्युट 0 सँग रिफरेन्स लाइन लिएर हामीले नाप्यौं र यो प्रेसर चाहिँ कति छ भने यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ 100 एन्ड भनौँ फर इक्जाम्पल 100 कति लिउँ भन्दाखेरि 100 यसो गरौँ 121.3 लिउँ है। मैले सजिलोको लागि केपीए भनेर यसरी एउटा एब्सोल्युट प्रेसर लिएँ हैन। सो हेर्नुहोस् त एब्सोल्युट प्रेसर भनेको के रहेछ भन्दाखेरि यदि भनौँ न तपाईलाई कुन लाइनलाई यो एब्सोल्युट 0 लाई रिफरेन्स लिनुभयो भने त्यो लाइनसँगको रिफरेन्स भ्यालुलाई हामी के भन्छौँ एब्सोल्युट प्रेसर भन्छौँ। अब कहिलेकाहीँ यो भन्दा कम पनि हुन सक्छ। फर इक्जाम्पल भनौँ न यहाँनिर यो भ्यालुलाई चाहिँ हामी के गरौँ भन्दाखेरि सपोज यो भ्यालु चाहिँ 90 केपीए सपोज हैन। सो 90 केपीए यो भ्यालु हो। सो यो भ्यालु पनि हामीले के को रेफरेन्समा लिएको भन्दाखेरि एब्सोल्युट 0 को रेफरेन्समा लिएको हो भने यो एब्सोल्युट 0 सँगको लाइनसँगको रिफरेन्समा कुनै पनि भ्यालु लिइन्छ भने त्यसलाई हामीले यसलाई पनि हामी पीए एब्सोल्युट भन्छौँ है। र यो पनि के हो पीबी एब्सोल्युट हो है। सो एब्सोल्युट भ्यालु भनेको सिम्पली तपाईहरुले बुझ्नु पर्यो के भन्दाखेरि एब्सोल्युट 0 ओके एब्सोल्युट 0 सँगको रिफरेन्स लाइन बनाएर भ्यालु चाहिँ के गरेको हामीले नापेको भन्ने बुझिन्छ। ओके यही कुरामा अब हेर्नुहोस् त यहाँनिर अर्को भनेको एउटा दुईटा टर्म छ, एउटा गज प्रेसर र अर्को भनेको भ्याक्युम प्रेसर। अब हेर्नुहोस् यदि गज प्रेसर भनेको के हो भन्दाखेरि गज प्रेसरमा चाहिँ हामीले के गर्छौँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ के गर्छौँ रिफरेन्स लाइन लेख्छौँ। जस्तै फर इक्जाम्पल यही कुरामा हेरौँ त यो भ्यालु पनि त यहाँ छ नि हैन। यदि यो भ्यालुलाई हामीले हेर्नुहोस् त यहाँबाट लिँदाखेरि यो टोटल भ्यालु चाहिँ 121.3 मैले ल्याएको थिएँ। त्यसमा भनौँ न यो एटमोस्फेरिक प्रेसर घटाउँदाखेरि यो भ्यालु मात्रै कति रहन्छ 121.3 माइनस 101 भनेको यो भनेको कति आयो 20 केपीए आयो। सो यो 20 केपीए भनेको विथ रेफरेन्स टु कति आयो भने एटमोस्फेरिक प्रेसर। सो एटमोस्फेरिक प्रेसर भन्दा यो कति माथि छ 20 केपीए ले बढी छ। सो यो प्रेसरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि गज प्रेसर भन्छौँ। के भन्छौँ भने गज प्रेसर। सो यसलाई हामीले सिम्पली बुझ्दाखेरि चाहिँ गज प्रेसर भनेको के हो भन्दाखेरि इफ वी आर टेकिङ द डाटम और रेफरेन्स लाइन एज एटमोस्फेरिक प्रेसर देन द टर्म इज नोन एज गज प्रेसर। र गज प्रेसरमा हामीले यही भ्यालुलाई यहाँ पीए भनौँ न एब्सोल्युट भन्ने चिज चाहिँ के सँग जोडियो चाहिँ हेर्नुहोस् त। एउटा चाहिँ भनौँ न हामीलाई पीए एब्सोल्युट भनेको एटमोस्फेरिक प्रेसर पीएटीएम प्लस पीके पीए गज, यसलाई गज प्रेसरसँग पनि हामी के गर्न सक्छौँ टर्म गर्न सक्छौँ। सो यो भ्यालु भन्ने बित्तिकै हामीले के हुन सक्छ भन्दाखेरि एब्सोल्युट प्रेसर ग्रेटर देन पनि भनौँ न के हुन सक्छ गज के रे ग्रेटर देन एटमोस्फियर हुन सक्छ र लेस देन एटमोस्फियर पनि हुन सक्छ। जस्तै फर इक्जाम्पल यो भ्यालु हेर्नुहोस् त यो भ्यालु त हामीलाई गज प्रेसर के एटमोस्फेरिक प्रेसर भन्दा त के छ तलतिर छ। कतिले तल छ भन्दाखेरि यो भ्यालु भनेको 101.3 माइनस 90 त्यो भनेकै कति भयो 100 के रे 10 कति that is 11.3 kPa हो। ओके सो 11.3 kPa। सो यसमा हेरौँ त अब हामीले यो जुन भ्यालु आइरहेछ त्यो भ्यालु भनेको चाहिँ बिलो द लाइन।
सो बिलो लाइन हुँदाखेरि यसैमा हामी भनौँ न यदि क्याल्कुलेसन यो फर्स्ट नम्बरको क्याल्कुलेसन ए नम्बरको क्याल्कुलेसन गर्दाखेरि फर ए भनौँ न ए नम्बरको क्याल्कुलेसन केस एमा हेर्नुहोस् त यो भनेको हेर्नुहोस् 101 कसरी आयो त पिए एब्सोल्युट हामीलाई निकाल्नु थियो भने त्यो भनेको 101.3 प्लस के गर्यौँ यहाँनिर प्लस गज प्रेसर भनेको प्लस कति गज प्रेसर 20 सो यो दुईटालाई जोड्दाखेरि 121.3 केपी आयो हो किन सो यो भनेको पिए एब्सोल्युट हो पिए एबिएस हो सो यही कुरा यदि पिबी को केसमा गर्थ्यौँ भने पिबी को केसमा त के आउँछ हेर्नुहोस् त पिबी एब्सोल्युट भन्ने चिज त 101.3 अब यसमा के गर्ने यति भनौँ न तपाईँको यो बाउन्ड्री लाइन भन्दा तल गयो कतिले तल गयो भन्दाखेरि 11 ले तल गयो सो तल जाँदाखेरि हामीले के गर्छौँ नेगेटिभ साइन दिन्छौँ किन हामीलाई सर्टेन भ्यालु तल छ सो 11 पोइन्ट कति 3 यदि त्यो माइनस गर्यो भने हामी कति आउँछ 90 आउँछ सो 90 केपीए भनेको चाहिँ यसको एब्सोल्युट प्रेसर हो 90 केपीए र यही कुरालाई चाहिँ हामीले नेगेटिभ अब यसैमा हेर्नु न पिबी यसमा हामीले के भन्यौँ भन्दाखेरि यो भ्यालु जुन छ यो भ्यालु भनेको केले डिटरमाइन गर्छ त सो यो भनेको त पिबी गज हो सो पिबी गज भ्यालु चाहिँ यसमा के भइदियो भन्दाखेरि माइनस 11.3 केपीए ले डिनोट गर्यो सो अब हेर्नुहोस् पिबी गज चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ दुइटै हुनसक्छ यदि पोजिटिभ कति बेला हुन्छ इफ एटमोस्फेरिक प्रेसर भन्दा बढी भयो भने यो पोजिटिभ भ्यालु हुन्छ यदि एटमोस्फेरिक प्रेसर भन्दा डाउनवर्ड भयो भने चाहिँ यो के हुन्छ नेगेटिभ भ्यालु हुन्छ र यो नेगेटिभ भ्यालुलाई चाहिँ हामी सिम्पली के भन्छौँ भ्याक्युम प्रेसर अर नेगेटिभ प्रेसर पनि भन्छौँ है सो नेगेटिभ प्रेसर भयो नेगेटिभ गज प्रेसर भयो भने चाहिँ हामीले के भन्छौँ हामीले नेगेटिभ प्रेसरलाई भ्याक्युम प्रेसर भन्छौँ सो यो भ्यालुलाई चाहिँ यो यदि पिबी गज जस्तै यहाँनिर पिबी अब भनौँ न यहाँ गज आइरहेछ जुन गज भ्यालु चाहिँ हामी के भन्छौँ माइनस कति 11.3 आइरहेको थियो भने यसलाई हामी के भन्छौँ भन्दाखेरि भ्याक्युम प्रेसर पनि भन्छौँ भ्याक्युम प्रेसर पनि भनेर डिनोट गर्ने चलन छ सो इन दिस वे हामीले चाहिँ भनौँ न रिलेसन निकाल्न सक्छौँ सो हाम्रो यसको कन्क्लुजन भनेको के हो भन्दाखेरि त्यो सबैलाई म भनौँ न इरेज गर्छु तर तपाईँलाई कन्क्लुजन विथड्र गरिदिन्छु यसमा हामीले केही पनि हेर्नु पर्दैन दुईटा कुरा हेर्नु पर्यो आइदर यो भनेको एब्सोल्युट जहिले पनि एब्सोल्युट प्रेसर भन्ने चिज चाहिँ पिएटिएमसँग पीलाई गजलाई जोड्यो भने आउँछ है यो दुईटा कुरा हामीलाई थाहा हुनु पर्यो यो गज चाहिँ के हुनसक्छ गज प्रेसर के हुनसक्छ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ पोजिटिभ कति बेला हुन्छ इफ पी गज चाहिँ इफ ग्रेटर देन पिएटिएम भयो भने पोजिटिभ हुन्छ है र यो भनेको पी गज चाहिँ के हुन्छ नेगेटिभ लेस देन पिएटिएम भयो भने चाहिँ के आउँछ नेगेटिभ हुन्छ र यो नेगेटिभ भ्यालुलाई हामी के भन्छौँ भ्याक्युम प्रेसर पनि भन्छौँ है सो अब हेर्नुहोस् यसको रिलेसन नै फाइन्ड आउट गर्नु छ भने यो एउटा रिलेसन भयो यसलाई बुकहरूमा धेरै किसिमले लेखिएको हुनसक्छ जस्तै फर इक्जाम्पल हेर्नुहोस् त पिएटिएम भन्ने चिज चाहिँ के अरे पिएटिएम भनेको पी एब्सोल्युट माइनस पी यसलाई पिएटिएमलाई यतातिर लेखेर पी गज यसरी पनि लेख्न सक्छौँ और पिएटिएम भन्ने चिजलाई यसरी पी एब्सोल्युट माइनस गजलाई हामीले प्लस भ्याक्युम पनि भन्न सक्छौँ भ्याक्युम प्रेसर पनि भन्न सक्छौँ किनभने यो माइनस गज भनेको के हो भ्याक्युम प्रेसर पनि हो सो यसरी भनेर डिफरेन्ट फर्ममा चाहिँ हामीले लेखिरहेको पाउँछौँ सो दे अल आर सेम जस्ट बुझ्नुहोस् पी एब्सोल्युट पिएटिएम र पी गजको एब्सोल्युट र गज जोड्यो भने आउँछ गज प्रेसर दुईटा हुनसक्छ पोजिटिभ र नेगेटिभ पोजिटिभ हुँदाखेरि कुनै पनि फरक परेन यसलाई जस्तो रिलेसन छ त्यसमै राखिदिनुहोस् यदि नेगेटिभ हुँदाखेरि चाहिँ हामीले यहाँनिर नेगेटिभ भ्यालु युज गर्छौँ र नेगेटिभ साइन युज गर्छौँ त्यति भएपछि हामीलाई के गर्न सक्छौँ यसको विथआउट भनौँ न रिमेम्बरिङ दिज अल फर्मुला हामी क्यालकुलेट गर्न सक्छौँ जस्ट एउटा कुरा याद गर्नु पर्यो यदि गज प्रेसर लेस देन हाम्रो एटमोस्फेरिक प्रेसर भन्दा लेस छ भने त्यो प्रेसर चाहिँ हामीलाई के हुन्छ नेगेटिभ गज प्रेसर आउँछ जसलाई हामी भ्याक्युम प्रेसर भन्छौँ सो रिमेम्बर यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो भ्याक्युम प्रेसर कुनै ठाउँमा यदि लेख्यो भने त्यसको फिजिकल मिनिङ नै के हुन्छ भने द भ्यालु इज नेगेटिभ प्रेसर भन्ने कुरा बुझिन्छ यो नेगेटिभ राख्न चाहिँ तपाईँहरूले न्युमेरिकलमा बिर्सिनुहुन्छ सो रिमेम्बर दिस यदि भ्याक्युम प्रेसर छ भने त्यो चाहिँ के हुन्छ जहिले पनि नेगेटिभ भ्यालु हुन्छ ओके सो दिस इज अल अबाउट द रिलेसन्स विथड्रन फ्रम दिस टपिक ओके देन अब हामी जाउँ सबभन्दा इम्पोर्टेन्ट टपिक म्यानोमिटरतिर
अब म्यानोमिटरमा डिफरेन्ट म्यानोमिटर छ, यसमा भनौँ न मैले सबैको नाम लिएर यसमा भनौँ न हामी धेरै कन्फ्युजन क्रिएट नगरौँ, जसरी पनि न्युमेरिकल सल्भ गर्ने हो। न्युमेरिकल सल्भ गर्नलाई हामी कन्सेप्टमा फोकस गरौँ। सो कन्सेप्ट फर द म्यानोमिटर इज भेरी सिम्पल एन्ड भेरी हाइली भनौँ न, यसलाई हामीले अलिकति राम्रोसँग सिक्यो भने न्युमेरिकल चाहिँ बिग्रिँदैन है। यसमा सिम्पली के गर्नुहोस् भने एउटा कुनै एक ठाउँमा रिफरेन्स लाइन लिनुहोस् है। रिफरेन्स लाइन सो रिफरेन्स लाइन अरू जसलाई हामी डाटम भनिदिउँ होइन, डाटम लिनुहोस्, डाटम लाइन। सो डाटम लाइन भन्दा हामीलाई के थाहा छ भने प्रेसरसँग प्रेसर इक्वल्स टु हेर्नुहोस् त, प्रेसर भनेको रो जी एच हो। सो प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ। अनि चाहिँ डेप्थ भनेको कस्तो भन्दाखेरि हेर्नुहोस् है, डेप्थ कहाँबाट लिने भन्ने कुरामा पनि हामीलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ। हेर्नुहोस् जस्तै कि यहाँनिर एउटा ड्याम छ, सपोज दिस इज अ ड्याम होइन। सो ड्याममा हामीले भनौँ न प्रेसरको पानीको भ्यालु कहाँबाट लिन्छौँ त, जस्तै यहाँनिर पानी छ, यो पोजिसनमा ए पानी छ, पोजिसनमा बीमा पानी छ। सो यो भनेको वाटरको लेभल हो है। सो अब हेर्नुहोस् हामीलाई के थाहा छ भने यसले दिने प्रेसर र यसले दिने प्रेसरमा पिबी प्रेसर इज ग्रेटर देन पिए प्रेसर। सो जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले हाइट लिँदाखेरि कहाँबाट लिने भन्दाखेरि जहिले पनि माथिको फ्री सर्फेसबाट लिने है। रिमेम्बर वान पोइन्ट, जहिले पनि डेप्थको क्यालकुलेसन्स डेप्थ इज टेकन होइन, डेप्थ एट इज टेकन फ्रम वेयर, फ्रम फ्री वाटर सर्फेस और फ्री लिक्विड सर्फेस भनौँ होइन, जेनरलाइज प्रिन्सिपल फ्री लिक्विड सर्फेस कहाँबाट लिने, फ्री लिक्विड सर्फेसबाट लिने, फर्स्ट नम्बर पोइन्ट। र यदि ल सो अब हामी यो रिफरेन्स लाइनको भनौँ न हेल्पले हामी के गर्छौँ भने एउटा जेनरलाइज एउटा रुल बनाउँछौँ। हेर्नुहोस् है त, सो यो ठाउँबाट जस्तै यो ठाउँबाट भनौँ न कुनै यो यसलाई मैले डाटम लिएँ है। सो यो ठाउँबाट म जति माथि जान्छु त्यति यो ठाउँबाट हामीलाई जति हामी भनौँ न तलतिर मुभ हुन्छौँ होइन, डाउनवर्ड जति मुभ हुन्छौँ रिफरेन्स लाइनको ठाउँबाट डाउनवर्ड जति मुभ हुन्छौँ त्यति नै हामीले पोजिटिभ प्रेसरको भ्यालु इन्क्रिज हुन्छ। ओके, सो इन्क्रिज हुँदाखेरि हामीले यसलाई इन्क्रिजिङमा हामीले पोजिटिभ भ्यालु लियौँ। ओके, र जुन ठाउँमा बसिरहेको छौँ त्यो ठाउँभन्दा हामी जति माथितिर है कि माथितिर यदि भनौँ न गयौँ भने जति माथि जान्छौँ त्यति नै हामीले यसलाई के गरौँ नेगेटिभ डिक्रिजेस भनेर एउटा जेनरलाइज रुल बनाऊँ है। डिक्रिजेस भनेर यसरी हामीले इन्क्रिजेस र डिक्रिजेसको रुल हामीले बनायौँ भने सिम्पली हामीले यसलाई एकदमै धेरै भनौँ न सजिलो हुन्छ। डाउनवर्ड पोजिटिभ, अपवर्ड के नेगेटिभ है। सो यो दुईटा रुल चाहिँ हामी के गरौँ फाउन्डेसन बनाऊँ एकदमै भनौँ सिम्पली। यदि जुन ठाउँमा पोजिसनमा बसिरहेछौँ त्यो पोजिसनभन्दा तलतिर गयौँ भने हामी पोजिटिभ भ्यालु लिन्छौँ र त्यो ठाउँभन्दा माथितिर गयौँ भने डाटम लिएको ठाउँबाट है, त्यो डाटम लिएको ठाउँभन्दा हामी माथितिर गयौँ भने के हुन्छ नेगेटिभ भ्यालु लिने भनेर हामीले सम्झिने। अब यो किन सम्झिने एकचोटि हेरौँ है त। सो यति सम्झेपछि हामीले जहिले पनि प्रेसर एउटा भनौँ न फ्री लिक्विड सर्फेसबाट लिने एउटा पोइन्ट, र अर्को भनेको माथितिर मुभ हुँदाखेरि नेगेटिभ र डाउनवर्ड मुभ हुँदाखेरि पोजिटिभ भनेर सम्झिने। अब हेर्नु यसलाई हामीले किन यसरी भनौँ न जेनरलाइज गरेको भन्दाखेरि कुनै एउटा भनौँ न न्युमेरिकलमा सपोज भनौँ न कुनै एउटा भनौँ जेनरलाइज एउटा मैले न्युमेरिकल दिएँ। सपोज जेनरलाइजमा हाम्रो के हुनसक्छ भने कुनै एउटा सिस्टममा फर इक्जाम्पल भनौँ एउटा क्लोज कन्टेनर छ होइन, एकैछिन है। ओके, सो हामी एउटा इक्जाम्पल कस्तो खालको लिउँ भने सिम्पल एउटा भनौँ न सपोज यो एउटा ट्याङ्क छ, ट्याङ्कमा भनौँ न एउटा सानो पाइप चाहिँ भनौँ न यसरी निकालिएको छ र यो पाइप चाहिँ यसरी डिफ्रेन्ट पोजिसनमा यसरी चाहिँ गइरहेछ होइन। पोजिसन पनि डिफ्रेन्ट बनाइदिउँ न। ल यसरी चाहिँ भनौँ न यसमा यसरी यस्ता खालको पाइप भनौँ न हामीसँग पाइपको मेकानिजम छ। अब हेर्नुहोस् यसमा हामीलाई यो पोइन्टमा हामीले डिफ्रेन्ट पोजिसनमा भनौँ न यहाँनिर सपोज यहाँनिर लिक्विड छ सर्टेन लिक्विड, र त्यसपछि चाहिँ यसमा भेरिएबल लिक्विडहरू मानौँ। सपोज यहाँनिर चाहिँ अर्कै फ्लुइड छ, कुनै हेभियर फ्लुइड छ जसलाई मैले यहाँ सेडेड गरेँ होइन, हेभियर फ्लुइड सपोज लेट अस से दैट दिस इज अ मर्क्युरी एन्ड दिस वान ओभर दिस एरियामा चाहिँ यो बिचमा चाहिँ हामीलाई वाटरै मानिदिउँ, सबैमा वाटरै छ। सपोज यो
लिक्विड भनौँ न लिक्विड ह्याभिङ गामा 1 र यो भनेको गामा अफ एचजी अर गामा अफ 2 भनिदिउँ हैन। सो यसरी यदि भनौँ न कुनै पनि ठाउँमा हामीलाई यसको क्याल्कुलेसन्स युज गर्नु छ भने हामी फर्मुला भनौँ न हामी खोजिरहेका हुन्छौँ, फर्मुला बनाउनुपर्छ। यो फर्मुला बनाउनलाई के गर्ने भन्ने कुरा हामी चाहिँ ख्याल गरौँ है। फर्मुला बनाउँदाखेरि हामीले डाटम लिनलाई फर्स्ट कन्सेप्ट हो। डाटम लिन सक्यौँ भने डाटम लियौँ भने चाहिँ बेटर हुन्छ। डाटम कुन ठाउँमा कन्सिडर गर्ने भन्दाखेरि डाटम यस्तो ठाउँमा कन्सिडर गर्ने जहाँ चाहिँ लिक्विड इन्टरफेस होस्। लिक्विड इन्टरफेस है, लिक्विड इन्टरफेस भनेको लिक्विड दुईटा लिक्विडको सम्मिश्रण भएको मिक्सिङ हुने ठाउँ चाहिँ हामीले हुनु पर्यो। र अर्को कुरा के हुनु पर्यो भने एउटा फर्स्ट नम्बर पोइन्ट यो, अर्को लिक्विड इन्टरफेस भन्दा त्यो लिक्विड इन्टरफेस भन्दा लिक्विड इन्टरफेस द्याट इज डाउनमा लिक्विड इन्टरफेस भन्दा डाउनवर्डमा चाहिँ के हुनु पर्यो, सेम लिक्विड हुनु पर्यो, सेम लिक्विड हुनु पर्यो। त्यस्तो ठाउँमा हामीले डाटम मान्नु पर्यो। सो अब हेरौँ त यहाँनिर चाहिँ यो केसमा चाहिँ हामीले चाहिँ भनौँ न कुनै ठाउँमा पनि डाटम मान्नै सकिँदैन। सो डाटम लिए पनि हुन्छ नलिए पनि हुन्छ। यो केसमा हामीले डाटम नलिकन क्वेसनलाई हेर्छौँ है त। सो क्वेसनलाई हेर्दाखेरि यो सबैको हाइट दिएको छ। सपोज यहाँबाट यो हाइट यो h1 हो, यो यहाँदेखि यहाँसम्मको पोजिसनलाई मैले h1 भने ओके। सो यो पोजिसनबाट यो पोजिसनसम्म यो h2 हो दिस हाइट, अनि यहाँदेखि यो h3 हो र यो यहाँबाट यो h4 हो ओके। हेर्नुहोस् त। सो अब हामीलाई यसको फर्मुला बनाउनलाई हामी के गर्छौँ भने सिम्पली हामीले के गर्छौँ भने कुनै एक ठाउँबाट सुरु गर्छौँ यो पोजिसनबाट र हामीलाई जहाँ पुग्नु छ त्यहाँसम्म हामी मुभ गर्छौँ। सपोज यहाँनिर के पुग्नु छ भने ओपनमा छ। सो यसलाई PATMसम्म पुग्नु छ, पोजिसनमा पुग्नु छ। सो यसको फर्मुला हामी कसरी डिटरमाइन गर्छौँ हेरौँ त। सो हामीलाई फर्मुला बनाउनलाई यहाँ के छ हेर्नुहोस्, यहाँ पनि PATM छ है। यहाँबाट हामीलाई मुभ गरेर कहाँ पुग्नु छ, यो पोजिसनमा मुभ गर्नु छ। सो हामी फर्मुला यसरी बनाउँछौँ हेर्नुहोस्, लिक्विड 1 यो ठाउँमाको लिक्विड भनेको यो ठाउँबाट सुरु गऱ्यौँ। सो PATM भन्ने पोजिसनमा यहाँनिर हामी बसिरहेछौँ। हेर्नुहोस् है, म एकदम बनाउने तरिका सिकाउँदैछु। सो यहाँबाट हामी कहाँ मुभ गर्छौँ, यहाँ यो पोजिसनमा मुभ गर्छौँ। सबैलाई नेम दिन्छौँ। PA यो पोजिसनलाई अब भनौँ न यो A नै भयो, यो पोजिसनलाई B भनिदिउँ, अनि यो पनि B हुन्छ, यो पोजिसन C भनिदिउँ र यो पोजिसन D भनिदिउँ है। सो हेर्नुहोस् त, अब हामीलाई एटमोस्फियरबाट कहाँ मुभ गर्नु छ, PA मा मुभ गर्नु छ। अब यो कतातिर छ, अब हामीसँग रुल छ हेर्नुहोस्, हामीसँग रुल के छ अरे डाउनवर्डमा पोजिटिभ र अपवर्डमा नेगेटिभ। सो हामी कहाँ पोजिसनमा बसिरहेछौँ, यो ठाउँमा कता मुभ गरिरहेछौँ, डाउनवर्ड। डाउनवर्ड के हुन्छ, पोजिटिभ। सो पोजिटिभ P कतिले प्रेसर भनेको यतिले प्रेसरले बढ्यो। सो बढ्ने कति हेर्नुहोस् त, यो के हो, लिक्विड 1 हो। सो हामीले यसलाई भनेर रो 1 त्यसरी गर्न सक्छौँ, नत्र गामा 1 यो कति h1 ले बढ्यो है। अब यहाँ यो पोजिसनमा हामी बसिरहेछौँ, यो पोजिसनबाट अब कता मुभ गर्नु छ, अपवर्ड। सो अपवर्डमा के छ, नेगेटिभ कतिले, सो h2 ले नेगेटिभ। सो हेर्नुहोस् त माइनस अफ कति, यो कति हो हेर्नुहोस् त, यो त सेम लिक्विड हो गामा 1। सो गामा 1 h2 ले नेगेटिभ यहाँसम्म पुग्यौँ। सो यो ठाउँमा पुग्यो, यो ठाउँमा र यो ठाउँमा त प्रेसर सेम हो गएन। अब यहाँबाट कता मुभ गर्नु छ, डाउनवर्ड। सो डाउनवर्डमा फेरि के, पोजिटिभ मुभ गर्नु छ। सो यहाँबाट कहाँ मुभ गर्नु छ, डाउनवर्ड कतिले त h3 ले। सो यसमा कुन लिक्विड हो, गामा 1 नै। सो गामा 1 h3 है, डाउनवर्ड भयो, यो ठाउँमा पुग्यो। अब हेर्नुहोस् त, यो ठाउँमा र यो ठाउँमा प्रेसर सेम, किन भन्दाखेरि योभन्दा तल त के छ, सेम लिक्विड छ। सो यहाँबाट यहाँ जोड्नु र फेरि यतिले घटाउनु, इक्वल चाहिँ भनौँ न हामीले जुन ठाउँमा इक्वल लिक्विड इन्टरफेस हुन्छ त्यो ठाउँमा के हुन्छ, प्रेसर सेम हुन्छ। सो यो ठाउँमा र यो ठाउँमा प्रेसर के हुने भयो, सेम हुने भयो। सो यो ठाउँबाट अब हामी कहाँ मुभ गर्नु छ, यो ठाउँमा मुभ, सी ठाउँमा भएपछि यो ठाउँमा र यो ठाउँमा प्रेसर सेम। सो यहाँ पुग्यौँ, यहाँभन्दा हामीलाई कतै मुभ गर्नु छ, सो माइनस। सो माइनस कतिले, यतिले। सो यो भनेको चाहिँ के हो, अर्कै गामा हो। सो यसलाई मैले गामा एचजी भन्यो होइन, गामा एचजी टाइम्स कति h4। सो h4 अनि त्यो बराबर चाहिँ के हो, यहाँनिर बराबर चाहिँ के भइदियो फेरि, सो PATM भइदियो। सो बराबर चाहिँ PATM सँग गरिदिउँ। सो अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई कुनै पनि अननोन भ्यालु छ भने हामी के गर्न सक्छौँ, यसको प्रेसर चाहिँ हामी भ्यालु निकाल्न सक्छौँ। अब यहाँनिर एटमोस्फेरिक पनि काटिन्छ होइन। सो तपाईँलाई कुनै पनि अननोन भ्यालु छ, सो h1 h2 को कुनै अननोन भ्यालु छ भने सो गामा 1 h1 माइनस गामा 2 h2 प्लस गामा 1 h2
गामा 1 एज 3 हैन माइनस गामा एज जी इन्टु के एज 4 इज इक्वल टु 0 गरेर हामी यो इक्वेसनबाट के गर्न सक्छौँ कम्प्युट गर्न सक्छौँ। सो यसरी चाहिँ हामी जस्तो सुकै क्वेसन होस् यसमा हामी के गर्न सक्छौँ यस्तो खालको क्वेसन्सहरू हामी निकाल्न सक्छौँ। अहिले मैले फर्मुला बनाउन सिकाएँ सो द्याट तपाईँलाई कन्सेप्ट डेभलप हुन्छ र यो फर्मुलाकै बेसिसमा हामी भनौँ न जस्तो सुकै न्युमेरिकल पनि सल्भ गर्नेछौँ। एउटा कुरा याद गर्नुपर्ने के हुन्छ भन्दाखेरि यदि यो क्लोज भइदियो है कहिलेकाहीँ चाहिँ यो क्लोज गरिदिन्छ, क्लोज भइदियो भने चाहिँ यहाँ एटमोस्फेरिक प्रेसर आउँदैन है, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो ओपन भयो भने चाहिँ मात्रै एटमोस्फियरमा भनौँ न निस्केको भन्ने बुझिन्छ। सो यो कुरा ख्याल गर्नु पर्यो र त्यस्ता कुरा ख्याल गरेपछि हामी भनौँ न सेभरल न्युमेरिकल यसमा प्योरली न्युमेरिकल हो, यसमा इन्भर्टेड आउला जस्तो सुकै क्वेसन आए पनि हामी सबैको कन्सेप्ट चाहिँ म एउटा क्वेसन चाहिँ हामी सिम्पलबाट कम्प्लेक्सतिर हामी के गर्छौँ मुभ गर्छौँ। सो स्टे ट्युन टु आवर च्यानल एन्ड नेक्स्ट टाइम हामी यससँग रिलेटेड न्युमेरिकल गर्नुपर्ने भएकोले सो यसको कन्सेप्ट चाहिँ आज सिकेको कन्सेप्ट चाहिँ हामी अप टु डेट हौँ र नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ भने यसको न्युमेरिकल सिम्पलबाट है जस्तो सुकै कम्प्लेक्स न्युमेरिकल पनि तपाईँहरूलाई म एकदमै वान लाइन सल्युसन, त्यो भनेको तपाईँहरूले वान लाइन सल्युसनै आउँछ तपाईँ बुझ्नुहोस्, वान लाइन सल्युसन हुन्छ तर त्यसको फर्मुला बनाउन चाहिँ आउनु पर्यो। फर्मुलामा कन्सेप्ट केही पनि छैन, त्यही हो दुईवटा कुरा आज सिकाएको कुरामा एउटा जुन ठाउँमा हामीले भनौँ न प्रेसर हेरिरहेको छौँ त्योभन्दा तलतिर यदि सेम लिक्विड छ भने त्यो दुईटै पोजिसनमा के हुन्छ अरे प्रेसर सेम हुन्छ एउटा कुरा। अर्को भनेको डाउनवर्ड मुभ हुँदाखेरि पोजिटिभ र अपवर्ड मुभ हुँदाखेरि नेगेटिभ साइन कन्भेन्सन याद गर्नु पर्यो। यो दुईटा भएपछि हामी के गर्छौँ सबै न्युमेरिकलहरू चाहिँ हामी आफै चाहिँ सल्भ गर्न सक्छौँ र यसको लागि चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ हामी विथ द इक्जाम्पल अफ न्युमेरिकल हामी यसमा टक गरौँला। सो म्यानोमिटरको आजको क्लास चाहिँ थ्योरी चाहिँ यति नै। थ्याङ्क यू।